सुदूरपश्चिम प्रदेश सभाले प्रदेशको स्थायी राजधानी तोकेको क्षेत्र कैलाली क्षेत्र नम्बर 4 मै पर्छ। यही क्षेत्रमा सुदूरपश्चिम प्रदेशका दुई हेवीवेट नेताको भिडन्त हुन लागेको छ। नेपाली काङ्ग्रेसका सुदूरपश्चिम सभापति तथा पूर्व मन्त्री समेत रहेका वीरबहादुर बलायर डोटीको आफ्नो क्षेत्र छोडेर कैलाली 4 झरेका हुन्। कैलाली क्षेत्र नम्बर 4 सत्ता गठबन्धनका साझा उम्मेद्वार वीरबहादुर बलायरले नेकपा एमालेका सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टबीच चुनावी प्रतिस्पर्धा हुनेछ। डोटी आफ्नो क्षेत्र प्रेम आलेलाई छोड्दै कैलाली 4 झरेका बलायरलाई टुरिस्ट उम्मेद्वारको ठप्पा लागेको छ। तर बलायर देशको आवश्यकताका आधारमा गठबन्धनको मर्म अनुसार एकजुट हुने बताउँदै जित हासिलका लागि सहजै रहेको उनी दावी गर्छन्। यसको उपजै एउटा राजनीतिक गठबन्धनले एउटा रूप लिएको छ, मूर्त रूप भएको छ। त्यसैका माध्यमबाट यो निर्वाचनलाई हामीले गन्तव्यमा पुगाउनु पर्ने र सफलता हासिल गर्नुपर्ने अहिलेको आवश्यकता देखिएको हो। त्यसैले अहिले चाहिँ हामी विशेष गरेर नेपाली जनताले त्याग तपस्या बलिदान र चाहिँ आहुति दिएर जुन नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन पद्धतिलाई यो मुलुकमा स्थापित गरेको छ, त्यो शासन पद्धतिलाई नेपालको संविधान 2072 माध्यमबाट जुन चाहिँ स्थापित गरेको छ, त्यो नेपालको संविधान 2072 कम्तीमा पनि दीर्घकालीन रूपमा नेपालको भविष्य, नेपाली जनताको भविष्य, नेपाल राष्ट्रको भविष्य र नेपाली जनताको समुन्नतिका लागि दीर्घायु रूपमा अगाडि बढाउनु पर्ने अहिलेको राजनीतिक आवश्यकता हो। त्यसैले आज हामी गठबन्धनका दलहरूले यो निर्वाचनलाई भरमूर तौर तरिकाबाट आफ्नो तह र तबकाबाट परिणाममुखी बनाएर आगामी हाम्रो 10-15 वर्षको राजनीतिक, सामाजिक, आर्थिक लक्ष्यलाई पुरा पार गराउने र चाहिँ यसलाई एउटा समृद्धिको बाटोमा लैजाने हाम्रो दीर्घकालीन सोच चाहिँ रहेको छ। नेकपा माओवादी सुदूरपश्चिम इन्चार्ज रहेका लेखराज भट्ट तत्कालीन नेकपा फुटेपछि एमालेमा गएका हुन्। भट्ट अहिले नेकपा एमालेको सुदूरपश्चिम इन्चार्ज छन्। उनले यस क्षेत्रबाट 2064 र 74 विजय हासिल गरेका थिए भने 2070 काङ्ग्रेसका दीर्घ भाटसँग पराजित भएका थिए। यसपटक उनीसँग पनि काङ्ग्रेसको प्रदेश सभापति तथा पूर्व मन्त्रीको प्रतिस्पर्धा हुँदैछ। तर भट्ट जित्न सहज भएको दावी गर्छन्। कैलाली 4 र सुदूरपश्चिमका लागि गरेको आफ्नो योगदान सँगै पार्टीको लोकप्रियता नै जित्ने आधार रहेको भट्ट बताउँछन्। क्षेत्रका जनताले यो देशको नीति निर्माण गर्न त्यो जिम्मेवारी दिएको थियो, त्यो सँगसँगै त्यो क्षेत्रको विकासको जिम्मेवारी पनि दियो र मैले बखुबी त्यसलाई पालना गर्ने, निर्वाह गर्ने प्रयत्न गरेर अहिले पनि पार्टीले एउटा विश्वास मलाई चाहिँ उम्मेदवारी दिएको छ। यो क्षेत्रको जनताले मेरो योगदान र जनताप्रतिको समर्थन एकातर्फ सत्ता गठबन्धनका उम्मेद्वार र अर्को एमाले उम्मेद्वार कैलाली 4 दुवै बलियो रूपमा प्रस्तुत छन्। पूर्व मन्त्री समेत भइसकेका दुईटै नेताहरूमध्ये संसद छिर्ने सपना कसको पूरा हुन्छ त्यसका लागि मङ्सिर 4 कुर्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।